This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Suvas, Agam. नमस्कार दर्शकवृन्द, यो कार्यक्रमको सुरुवातमा अहिले हामीले एउटा इनिसिएटिभ लिइरहेका छौँ। त्यो इनिसिएटिभको बारेमा थोरै भन्न चाहन्छु। सद्गुरु जग्गी वासुदेवजीले अहिले विश्वव्यापी रूपमा सेफ सोइल अभियान एउटा सुरु गरिरहनु भएको छ र हामी त्यो इनिसिएटिभमा सहयात्रा गरिरहेका छौँ। यो कुनै उहाँहरूले हामीलाई कुनै स्पोन्सर गर्नुभएको छैन, कुनै पैसा पठाउनु भएको छैन, केही छैन। बस माटोको लागि भनेर हामी सबैले त्यो हातेमालो गर्दैछौँ। विशेष गरेर यो अहिलेको समयमा हामी बाँचिरहेको माटोमा धेरैभन्दा धेरै विषादीहरू प्रयोग भइरहेको छ र विषादीहरूको प्रयोगको कारणले गर्दा हामीले जुन खाना खाइरहेका छौँ त्यसमा रोग छ र त्यो कारणले गर्दा हामी साधकहरू हामी साधनाको कुरा गर्छौँ तर साधना गर्नलाई पनि त शुद्ध खाना शुद्ध भोजनले धेरै ठुलो भूमिका निभाउने भएको हुनाले हामी साधकहरू जो अलिकति सेन्सिटिभ छौँ, अलिकति चाहिँ संवेदनशील छौँ प्रकृतिप्रति, हामी अलिकति चेतनशील भएर यो विषयमा बोल्न थालौँ। सेफ सोइल अभियान अन्तर्गत माटोलाई जोगाउनको निम्ति अहिले नेपालभरि त देखिराखेको छ कि धेरै प्लटिङ भइरहेको छ र कृषि योग्य जमिन लाई घरले च्यापिरहेको छ। अब सहर पनि सही तरिकाले विकास हुनुपर्छ र सकेसम्म विषादी मुक्त समाज विषादी मुक्त खेती गरिनुपर्छ र अर्ग्यानिक खेतीतिर हामी अग्रसर हुनुपर्छ भन्ने विषयमा अब चुनाव आइरहेको छ। यो विषयमा हजुरहरूले पनि आफ्नो आफ्नो स्थान आफ्नो आफ्नो ठाउँहरूबाट बोल्नुहोस् र चुनावमा अहिले आउने अब नयाँ जनप्रतिनिधिहरूलाई हजुरका मुद्दा भनेको यो विषयमा केन्द्रित होस् र प्रकृति संरक्षणको लागि पनि हामी अग्रसर बनौँ भनेर हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कुरा उठाउँ। द सिक्रेट्स अफ लाइफ विथ सुभाष अगम। गुरु, अन्तमा चाहिँ हजुरका प्रातस्मरणीय गुरु जो राष्ट्र गुरु नै हुनुहुन्छ योगी नरहरनाथजीको बारेमा पनि केही नबोलिकन चाहिँ रहन सकिन्न। गुरुलाई चाहिँ देशले बुझ्न चाहिरहेको छ। आजका युवाहरू राष्ट्र योगी नरहरनाथप्रति झन् जागरुक र धेरैले चाहिँ उहाँको बारेमा खोज अनुसन्धान गर्ने प्रयत्न गरिरहेको छ। हामीले पनि त हजुरहरू जस्तै विभिन्न योगीहरूलाई भेटेर उहाँको बारेमा बार बार खोज्ने सोध्ने प्रयत्न गरिरहेका छौँ। तथापि हामीले उहाँलाई भेट्न पाएनौँ। उहाँ हुनुहुन्थ्यो अरे भन्ने सुन्न मात्रै पाइयो, उहाँ जानुभयो अरे भन्ने मात्रै सुन्यो। नरहरनाथलाई कसरी जान्ने हो, कसरी चिन्ने हो, कसरी बुझ्ने हो हामीले? अब यो अघि एउटा शब्द भनेको थिएँ हजुर पन्थमा हजुर, यो आदिनाथम समारम्भाम श्री गोरक्ष मध्यमाम अस्मद गुरु पर्यन्ताम वन्दे गुरु परम्पराम। हजुर, हाम्रो गुरु परम्परा नाथ पन्थको गुरु परम्परा होइन। अब यो एउटा सिद्धतन्त्र मान्नुपर्छ होइन। अब यो त दक्षिण एसियाकै लागि पनि प्रमाण छन् तर उनीहरूमा विभिन्न किसिमका यो बादल हुरी हावाले त्यो कुराको चाहिँ लेस बनाएको छ, शेष बनाएको छ। तैपनि केही रूपमा छ होइन। तर हाम्रो नेपाल खण्ड भनेको प्रथम आदिनाथ कैलाश, कैलाशबाट के अरे खोचर, खोचरबाट खारपु, खारपुबाट छाया अनि रतननाथ के अरे जुम्रा चन्दननाथ अनि त्यो सतहमा हुँदै गएर अनि फेरि गोरखनाथ होइन अथवा अमरनाथ आदि भएर अनि अन्तिममा गएर रामको समयमा के अरे हाम्रो के अरे उसमा
रामले स्थापना गर्नुभयो नाथ परम्पराको परिस्थिति होइन. अनि यसो भएको हुनाले नेपालको सन्दर्भमा समय समयमा समय समयमा अब अवतार पुरुषको चाहिँ नाथ पन्थभित्र सिद्ध यो सिद्ध यन्त्र पनि भनिन्छ, सिद्ध तन्त्र पनि भनिन्छ. यसले गर्दाखेरि अब फेरि यो दीक्षाबाट दीक्षित भइसकेपछि मात्रै कुण्डलधारी, मैले कुण्डलधारी त आदो नाथमयी सृष्टि तपाईँ नाथै परिवार हो, अनाथ होइन होइन, किनकि पहिचान नै यही हो. यदि मुसलमान हो भने सुन्नत गरेको हुन्छ, इसाई हो भनेदेखि घाँटीमा पासो लगाएको हुन्छ, क्रुस टाँगेको हुन्छ, तर हाम्रो पहिचान के त यही होइन, यही भएको हुनाले त्यो हो र यसभित्र विशेष गरेर अनि समयकाल परिस्थितिले यो अहिलेसम्म विशुद्ध देवभूमि नै भएको हुनाले सेक्सपियर महाकवि कालिदासले पनि भन्नुभयो नि अस्ति, तर श्याम दिश देवतात्मा हिमालय नाम नगाधिराज पूर्वा परौस्तो एवामु मध्यस्थित पृथ्व्या इव मानदण्ड रूपले देवभूमि र यो त झन् शिवभूमि देवभूमि र यसमा समय समयमा यसरी मैले अघि एउटा क्रम भने भनेदेखि त्यस्तै गरी हाम्रो नाथहरूमा नौ नाथ चौरासी सिद्ध भन्ने त्यहाँ एक न एक रूपले उनीहरूले गरिरहनु भएको छ अहिले यहाँ मात्रै नभइकन इन्डियामा पनि. जस्तै कि नानदत्त श्रीमाली उहाँ पनि एउटा खोज्दै हुनुहुन्छ नाथै पन्थको विषयबाट, उहाँ हामीसँगै संलग्न हुनुहुन्छ. योभन्दा पहिला ओसो आए, ओसोलाई पनि नाथै दीक्षाले चाहिँ उहाँको चाहिँ जुन एउटा के अरे ज्ञानगङ्गालाई खोल्ने काम भएको छ होइन, थाहा थिएन ओसो. अब किनभने ओसोमा धेरै जसो नाथ पन्थको नै उहाँ आउँछ, उहाँ दीक्षित हो. अब सन्त कबीर मैले पनि जति गोरखनाथको बारेमा सुन्न पाएँ बुझ्न पाएँ त्यो ओसोकै कारणले बुझ्न पाएँ, ओसो मात्रै नभइकन. अब प्रणवाज प्रणव मुखर्जी भन्ने प्रणव मुखर्जी भन्ने हाम्रो गोरखपुरबाट केही समय अगाडि गएर गोरखपुरमा गम्भीरनाथजी हुनुहुन्थ्यो, गम्भीरनाथबाट दीक्षित भएर अनि उहाँले चाहिँ त्यो पद चलाउनु भयो. अब यता यो त यो यतातिर भयो. अहिले पश्चिम एरियामा जाने हो भने बागडवीर भनेर चाहिँ उसमा चलाइन्छ होइन, अनि अब जस्तै पीर भनेर पनि नाथहरूलाई भन्छ होइन. अब त्यो पीर फकिरहरू फकिर पीर हिन्दूका गुरु मुसलमानका पीर आदमका फकिर भनेर नाथ पन्थलाई हामीलाई जति अहिले जस्तै कि आदित्यनाथ त्यहाँ मुसलमानहरूसित डटेर लडेको छ नि, मुसलमानको चाहिँ सर्पको माथि गरुड बसी जस्तो नाथ देख्ने बित्तिकै उनीहरूको चाहिँ हुनुपर्ने त्यहाँ रहस्य छ. उनीहरू वाम मार्गमा गएर मात्रै, नत्र उनीहरू हामी पनि पश्चिम फर्केर गर्ने हाम्रो पनि उपासनाहरू छन् छैन. कृष्ण चन्द्रायण व्रत भनेको चन्द्रमाकै व्रत हो, तर उनीहरूको चाहिँ वाम मार्गमा लागिसके अर्को किसिमको प्रक्रिया बनाए राजनीतिक उसले, र त्यसै भएको हुनाले नेपालको सन्दर्भमा उहाँ मात्रै नभएन, गुरु महाराजभन्दा पहिला को थियो त सिद्ध भगवन्तनाथ, जय पृथ्वीनारायण शाहले एकीकरण गरेको सन्दर्भमा अनि सिद्ध भगवन्तनाथ को हुनुहुन्थ्यो त भन्दा अहिलेको जुन हाम्रो आदित्यनाथजीको चाहिँ सरहद के अरे गढवालको चाहिँ कहलुर हन्डुर भन्ने राज्यको राजा थिए उनी होइन. अनि उनी त्यो बेलामा अब मुस्लिम र अङ्ग्रेजहरूको त बिगबिगी भयो र उनलाई त्यो ज्ञान ठुर्यो कि अब हामी चाहिँ सबल नभइकन रहन सक्दैनौँ, गोरखनाथकै वरदानले चाहिँ अब पृथ्वीनारायण शाहलाई वर प्राप्त छ, यस कारणले गर्दाखेरि अब म यसरी मेरो साधनामा जान्छु र तिमीहरूले आएको बेलामा क्षेत्रीय उपचारले नै राज्य समर्पण गर्नु है, छोडेर त्यसै चाहिँ नलत्रिनु, तरवारलाई उठाउनु, पीठ नदेखाउनु, हत्या मेलमिलाप गरेर पनि दिनु भनेर चाहिँ 22-24 टुक्रा पृथ्वीनारायण शाहले उसको लागि थिएन कि हाम्रो धर्म संस्कृति बचाउनको लागि, अनि उहाँले नै उहाँको सिद्धिले राजा श्री 5 नाथ श्री भगवन्त नाथ 6 श्री 6 होइन भन्नु. अब त्यो तपाईँले लेख्नु देख्न सक्नुहुन्छ किर्तिपुर विजयको चाहिँ सबै सल्यान राणा गाउँ भन्ने ठाउँमा त्यहाँ सल्यानी राजाको चाहिँ आसपासमा बस्नुहुन्थ्यो, त्यो आशा गुर्जा समेत त्यहाँको त्यहाँ छ, श्री 6 पद यसरी भयो. र यो अरू छ भने अब यो त यहाँको भयो. पन्जाबमा सिख जसलाई भनिन्छ सिख, हजुर, सिख सम्प्रदायको चाहिँ श्रीचन्द, श्रीचन्द हजुर हो होइन, श्रीचन्दमा जुन मैले यो लगाएको छु नि उनीसँग यो छ. हामीले यो दुईवटामा लगाएको छौँ भने उनको जन्मैदेखि नै एउटै कानमा चाहिँ भएको, उनी गोरखनाथका अवतार मान्छन् उनीहरू हो त नि, हो है, मैले सुनेको गोरखनाथले के अरे हाम्रो
गुरु नानकजीले चाहिँ गोरखनाथसँग भेट भएको थियो रे अनि फेरि चाहिँ हजुर गोरखनाथजीले चाहिँ हजुरको म छोरो भएर जन्मिन्छु पनि भनेर भन्नुभएको भन्नुभएको होइन उसैले नै वरदान मागेको मागेर चाहिँ कसरी त के पहिचान त भन्दाखेरि एउटा कानमा कुण्डल लगाएर जन्मिन्छु भनेर त्यसो भएर हामी गुरु नानकको छोरो नै गोरखनाथ भएर जन्मिनु श्रीचन्द भएर श्रीचन्द भएर आवाजले जन्मिनु तर ऊ त थिएन कि एउटा अंशावतार दिनुभयो होइन अनि त्यसरी अब बागडबिर लिली घोडा भनेर यता सिन्धुपट्टि माने हुन्छ होइन र त्यसो भएको बडा सुन्दर हामीले चाहिँ के भन्छ योगी नरहरनाथजीलाई मात्र देखेका थियौँ हजुरले धेरै अरूको बारे पनि बताइदिनु भयो अनि त्यसो भएको यो कल्पमा उहाँले के भयो त भन्दा यो गल्ती भइसकेको हुनाले केवल उजागर मात्रै गर्नुभयो त्यो बेलामा बुझिदिएको नेपालीले भएदेखि हामी यो खाल्टैमा पर्ने थिएनौँ होइन त्यो बेला बुझिएन होइन नबुझियो नबुझ्ने अवस्था नै बनाइसक्यो राजासँग पनि दुश्मनी जस्तो जस्तो भयो नि होइन हो अनि तर यदि अहिले राजा महेन्द्रलाई गाली गर्छन् यदि राजा महेन्द्रले त्यो बेलामा 17 सालको कदम नचालेको भए म त प्रत्यक्ष छु नि त्यो बेला नचालेको भए अहिले हामी नेपाल नै बनाउँछौँ त्यही बेलामा चाहिँ सिक्किम बनिसक्थ्यो यो देश यसमा गइदिएर हेर्नुहोस् तपाईँहरूले र यसै भएर नाथ पन्थको विषयमा अनि योगी नरहरिनाथ हाम्रो यो अवस्थाको एउटा अवतार स्वरूप मान्छु मैले किनकि तपाईँलाई मैले भनेर सायद विश्वास गर्नुहुनेछ अथवा नगर्नु पनि सक्नुहुनेछ तर कतिपय छन् हामीसँग 2017 सालको काण्डमा यो शरीर जन्मिएको ठाउँमा नै उहाँ बस्नुहुन्थ्यो यहीमा 2 वर्ष जति लगभग 14, 15, 16, 17 3-4 वर्ष चाहिँ सँगै रहेर गोर्खा काण्ड भन्ने चाहिँ एउटा भयो नि त्यो बेलामा कुनै जोगीले चाहिँ काण्ड गरेर त्यहाँ मारकाट गर्नु खोजेको होइन उनीहरू आफै तर्सेर उनीहरूले निरीह प्राणीमा जस्तै अस्ति त्यहाँ चाहिँ गोली हाने त्यो बेलामा पनि काङ्ग्रेसको सरकारले 7 जना मानिस मारेका थिए तर त्यो बेलामा चाहिँ हामीले मैले तपाईँलाई के चाहिँ उदिन थालेको छु भने 2017 साल कार्तिक 7 गतेको दिनसम्म बिहान 7 गतेको बिहान मैले र गुरु महाराजले मैले त्यो बेलामा दीक्षा लिइसकेका थिइनँ हजुर म के अरे सँगै रहनुहुन्थ्यो अनि अरू शिक्षाहरू त मलाई दिइरहनुहुन्थ्यो मैले भने नि वर्णाभिषेक त भयो त्यो मूल यो दीक्षा चाहिँ मेरो भएको थिएन अनि मलाई साह्रै माया गर्नुहुन्थ्यो म मेरो घरको एउटा मात्रै छोरा अनि त्यहाँबाट दीक्षा दिइरहनुहुन्थ्यो र बिहान म नबसिकन हामीसँग बस्दाखेरि खाना नि खानुहुन्न थियो उहाँ बाहिर निस्किनु पर्ने अनि मलाई बोलाउनु म सुतिराखेका थिएँ मैले अब त्यो बेला नुहाउने कुरा कहाँ हातमुख धोएँ पखालेँ गुरु महाराजलाई साथ दिनु बसेँ खाएर कुन गोधुली बेला भन्ने चलन गोधुली बेलामा चाहिँ बिहान अरू कोही नउठेको आफ्नो अर्घ नचिन्ने त्यो बेलामा चाहिँ खाना खाएर झोला लिएर चाहिँ ल भनेर अनि मैले झोला निकालेर अनि फुत्तो निस्केको 7 गते बिहान निस्किनुभयो 9 गतेको दिनमा जुम्लामा पक्राउ खानुभयो न त्यो बेलामा एरोप्लेन छ न मोटर गाडी छ एयरबस छ होइन केमा जानुभयो त 3 दिनको दिनमा त जुन राम्रो पक्रेको छ अब त्यो कुरा चाहिँ मैले मात्रै होइन कि त्यहाँ भएका शान्त सिंह आदि गोर्खामा भएका त्यो बेलाका सहकर्मी कर्मवीरका कार्यकर्तालाई सोधेपछि अनि उनीहरूले कहिले पनि उनलाई मान्छेको रूपले मान्दैन अनि अब यी यस्ता धेरै घटनाहरू छन् त्यसले गर्दाखेरि उहाँ के थियो त उहाँसँग त्यस्तो त्यो अब त्यो अंशावतार अरू अरूले पनि भनेको सुने मैले कि त्यो प्राणायामको एउटा स्पेसल विशेष खालको एउटा पद्धति छ अरे त्यो गरेर केही क्रिया गरिसकेपछि मान्छे हावाको वेगमा हिँड्न सक्छ अरे यस्तै खालको कुराहरू केही त्यो त सर्वार्थ मैले अघि भनिसकेँ यही नै मैले भने नि जुन गोरक्ष पद्धति भन्ने एउटा हाम्रो पद्धति छ अनि सिद्ध सिद्धान्त पद्धति पनि भन्छन् अब त्यो नै हाम्रो चाहिँ जुन अघि मैले म त्यहाँ फेरि जोडिन गएँ हाम्रो पूर्वीय दर्शनको मूल पद्धति नै त्यो थियो ज्ञान विज्ञान सम्बन्ध शशाङ्क विद्या होइन शशाङ्क विद्यामा कायालाई विलीन गर्न सक्ने पनि होइन अब त्यो त अदृश्य चिज हो भूत चिज हो भूतलाई त स्वयं ज्योति प्रकाश आत्मा गर्न पनि सक्ने चाहिँ तपाईँले पनि सक्नुहुन्छ अब साधन र स्वाधीन बनेर साधन गर्नुभयो भने अनि योभित्र यो पद्धतिभित्र तर नाथ त सबै नाथ हुन् होइन सत्यनाथ सन्तोषनाथ अनि आदिनाथ होइन सबै नाथै परिवार हुँ हामी मैले तपाईँलाई कति बुझ्नुभयो
होइन अनि पछि अब यो विकृति भएर ओल्डको पातले अर्को पातले चाहिँ त्यो मूल पातलाई देख्न छोडेर मात्रै यसरी भ्रम भएको छ अनि त्यसरी चाहिँ आउँदाखेरि त्यो साधनाबाट पनि किनभनेदेखि भित्र बस्ने चिज त एउटै हो नि होइन सबै चिज छ नि अब यो देह भन्ने कुरा त पृथ्वी जल तेज वायु आकाश यसैको एउटा खम्बा होइन अब यो कहाँबाट भन्यो त यहीँबाट छ नि यहीँबाट छ भनेदेखि अनि त्यसरी यसलाई विलीन भएर पनि यसैमा मिलाएर पनि अब उहाँमा ती कुरा धेरै भएनन् अब केही शताब्दी पनि ननागेको हाम्रो त्यो मृगस्थली भन्ने ठाउँमा सिद्ध बालकनाथजीको समाधि छ हाम्रो गुरु महाराजको शालिगभन्दा यतापट्टि थुप्रै मूर्ति भएको अब उहाँलाई यहाँ चाहिँ उहाँले समाधि लिनुभयो उहाँलाई समाधिमा दिइसकेपछि अर्को ठाउँमा उहाँ तयार भइसक्नुभयो अर्को ठाउँ उहाँको 25-30 ठाउँमा अहिले पनि भण्डारा हुन्छ यहाँ पनि ठुलो भण्डारा उहाँको भण्डाराको लागि यहाँका चाहिँ जनताहरूले धुने बेसीमा मतलब यहाँ उहाँको समाधि भइरहँदा उहाँ अर्को ठाउँमा अर्को ठाउँमा फेरि उही नै निस्किनु भयो त्यो चाहिँ अब यो यो धेरै कुराको कथा कुरा होइन भएको चाहिँ लगभग शताब्दी एक डेढ शताब्दी दुई शताब्दी पनि भएको छैन उहाँको लागि चाहिँ त्यहाँ अहिले पनि त्यो समाधि छ दाङमा छ उहाँको समाधि र नरहरनाथजीको पनि त्यस्तो अंश अवतारको रूपमा आउनुभएको भन्ने कुरा छ अंश अवतार कसको अंश अवतार हुनुहुन्थ्यो उहाँ गोरखनाथको अंश अवतार हुनुहुन्थ्यो या शिवकै हुनुहुन्थ्यो होइन शिव मैले एउटा कुरा चाहिँ हजुर शिवस्याभ्यन्तरे शक्ति शक्ति शिव र गोरखनाथ फरक त छैन अब त्यो भित्रलाई चाहिँ हामीले त साधन नगरेर पो त हामी पनि को हो त अब तपाईँले गुरु भन्नुहुन्छ नि गुरु के हो गुरु त शब्द हो चेला के हो श्रुति हो त्यो श्रुति र शब्दलाई चाहिँ तपाईँले मिलन गर्नुभयो भने तपाईँले बल्ल त्यसलाई भेटाउन सक्नुहुन्छ आनन्दमा आनन्द करम प्रसन्न आत्मस्वरूपम निज बोध रूपम योगीन्द्रमिड्यम भवरोग वैद्यम अस्मद् गुरुम नित्यमहम नमामि गुरु त भित्र हुनुहुन्छ त्यो भित्र बस्नु नै को हो त अहम होइन सहम त्यो स त भित्रै छ नि त्यो सलाई अमा हामीले पनि म भनियो तर मैले केही चिजकै मेरो आँखै बाहिर जुन त्रिनेत्र भनिन्छ बाहिर भौतिक आँखालाई चाहिँ हामीले हेऱ्यौँ अन्तर्नेत्र जगाउने त हामीले कामै गरेका छैनौँ होइन हो विशेष यो हो रहस्य र त्यसै भएको हुनाले उहाँ चाहिँ त्यो चिजमा अब हामीले यति पनि देख्यौँ अहिले हुनुहुन्न नारायणजङ चौतरिया नारायणजङ शाह हुनुहुन्थ्यो उहाँले 2021 सालमा बनारसमा बसेर जुन महेन्द्र सरकारलाई डिलिट प्राप्त भएको अवस्थामा त्यहाँ बसेर यो इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भन्ने पुस्तक छाप्ने काम थियो म पनि थिएँ म पढ्थेँ मेरो अघि सोध्नुभएको थियो सबै वृत्तान्त गरिनँ उहाँले मलाई केही समय शास्त्रीसम्मको अध्ययनको लागि बनारसमा पनि मैले व्याकरण शास्त्री गरेँ साहित्य शास्त्री मैले पन्जाब सरस्वती संस्कृत कलेज खन्ना भन्ने ठाउँमा चाहिँ गुरुले जहाँ पहिला शिक्षा आर्जन गर्नुभएको थियो उहाँकै नै सहयात्री विश्वनाथ शर्मा विश्वनाथ आचार्य भारतभूषण जुन व्याकरणका चाहिँ प्रणेता उहाँ नै मेरो गुरु हो उहाँसँग मैले 11 वर्ष जति बसेँ के व्याकरण के साहित्य शास्त्री त्यहाँबाट गरेर व्याकरण शास्त्री सम्पूर्णानन्दमा आएर गरियो अनि त्यसपछि गुरुसँग हिँडेको र त्यसरी अनि मैले मलाई अचम्म लागेको रोचक कुरा के भने गुरुले चाहिँ हजुरसँगै नबसेसम्म खाना पनि खानुहुन्थेन ल बाबु तिमी बस तिमी नबसेसम्म म बस्दिनँ भनेर उठ्नुहुन्थ्यो के देख्नुहुन्थ्यो भयो गुरुले हजुरमा केही नै खोइ अब त्यो कुरा म केही पनि जान्दिनँ उहाँ नै फेरि अब मैले अहिलेसम्म अब त्यो उहाँले कसैलाई त्यस्तो चिज पनि गर्नुहुन्न थियो अब उहाँले चाहिँ माया गर्नुहुन्थ्यो मलाई हजुर हजुर माया गर्नुहुन्थ्यो त्यो त गुरुले केही दिव्य दृष्टिबाट केही न केही देख्नु भएको थियो त्यही भएर त त्यति प्रेम दर्शाउनु भयो जान्दिनँ त्यो उहाँलाई नै थाहा हुन्छ अब त्यो अरूले पनि अब यहाँ हुन त अहिले धेरै धेरैको कुरा भइरहन्छ तात्कालीन अवस्थामा चाहिँ जुन एउटा सहयात्री भए उहाँहरूले अझै पनि रहनुहुन्छ धेरै नै त्यो बेलाको चाहिँ सहयात्रीहरू कोही नुवाकोटतिर छन् अब नुवाकोटमा एउटा जित सिंह भन्ने खड्गा हुनुहुन्थ्यो अनि त्यहाँ के अरे ऊहरू नोदराजहरू तल हुनुहुन्थ्यो उहाँहरूलाई पनि त्यो कुरा दक्षिदेव पुष्पराज भन्ने थपौलियाहरू उहाँहरूलाई पनि यो कुरा थाहा छ उहाँहरू सहकर्मी हो तात्कालीन अवस्थाको अब हुन त अहिलेको चाहिँ यी केही देशभडुवाहरूले चाहिँ त्यो बेलाको चाहिँ यिनीहरू कर्मवीर महामण्डल भन्ने पार्टी
उहाँहरूले केही चलाउनु भएको थियो तर उहाँ चाहिँ एउटा सल्लाहकार जस्तो हजुर हजुर दिग्दर्शक हजुरले एउटा कुरा भनिरहँदा मलाई चाहिँ के कुरा सम्झना आइरहेको छ भने मलाई धेरै युवाहरूले फोन गर्नुहुन्छ हाम्रो कार्यक्रम अधिकांशत युवाहरूले बढी हेर्नुहुन्छ युवा अध्यात्ममा रुचि भएका व्यक्तिहरूले अहिले हेरिरहनु भएको छ र नेपालमा जति हेर्नुहुन्छ त्यत्तिकै अमेरिकामा बस्ने नेपालीहरूले हेरिरहनु भएको छ र विश्वभरिका सबैतिर छरिएका नेपाली हेरिरहनु भएको छ उहाँहरूले एउटा प्रश्न मलाई के गर्नुहुन्छ भने हजुरले धेरै साधु सन्तको अन्तर्वार्ता लिनुहुन्छ हामीलाई चाहिँ उहाँहरू देखेर एकदम उहाँहरूप्रति हामी चाहिँ आकर्षित हुन्छौँ उहाँहरू जस्तै साधनामा तपिन मन लाग्छ कहाँ गएर तपिने होला कहाँ गएर साधना गर्ने होला कहाँ चाहिँ मलाई राम्रो साधना सिकाउने गुरु कहाँ हुनुहुन्छ होला लाउन मलाई कुन चाहिँ ठाउँ जाउँ बताइदिनुहोस् भनिरहनु भएको हुन्छ हजुरसँग मैले संवाद गरिरहँदा हजुरसँग भएको ज्ञान चाहिँ मान्छेले पाए हुन्थ्यो हजुरसँग अथवा चाहिँ नरहरनाथ योगीजीसँग भएको जुन त्यो एउटा ज्ञान थियो जुन ओज थियो तेज थियो त्यो अब नयाँ पुस्तामा पनि हस्तान्तरण गर्न पाए त्यो ज्ञान त्यो सिद्धि त्यो चाहिँ जुन शैली जुन साधना विधि छ त्यो विधि नयाँ युवा पुस्तालाई पनि दिन पाए हुन्थ्यो भन्ने भइरहेको हुन्छ हजुरहरूले हजुरहरूका साधना विधिहरू नयाँ युवाहरूलाई सिकाउनुहुन्छ कि हुँदैन सिकाउनुहुन्छ भने कहाँ सिकाइन्छ कसरी सिकाइन्छ त्यो बताउँ त गुरु अब यो वास्तवमा अहिले त व्यापारिक शैलीमा चलेको छ चलेको छ एकदमै पैसा लिएर तपाईँको ध्यान गराउने चलन भइसक्यो एउटा कुरा यहाँसँग पहिले राखेँ नि मूल हामी मूलमा भुल गरिएको छ भनेदेखि हाँगामा गयो भने जुन हाँगामा गयो त्यो एउटा हाँगाको मात्रै ज्ञान रहन्छ त्यो यो सर्वार्थ साधनको सर्वाङ्ग ज्ञानको निमित्त उहाँहरूको जिज्ञासा असाध्यै राम्रो तर हामीले के सम्झिनु पर्यो त भन्दा हाम्रो बिचको चाहिँ एउटा यो सम्बन्ध विच्छेदले हाम्रो चाहिँ भाग्यमा अलिकति अपुग्रह छ भनेर दुःख चाहिँ मान्न भएन त्यहाँ पनि उपाय छ उपाय के छ भन्दा हाम्रो पूर्वीय दर्शनको एउटा पद्धति अनुसार हाम्रो जीवनलाई चार चौकडीमा बाँधिएको छ होइन अब यदि हाम्रो आफ्नै दर्शन अनुसारको शिक्षाबाट शिक्षित भएको भएदेखि त्यो भन्नै पर्ने थिएन किनभनेदेखि हाम्रो त सुरुबाटै मैले गुरुकुल पद्धतिबाटै त्यो सुरु हुने कुरा हो यी साधनाको लागि मानवले अर्काको खोजीमा हामी लागेका छौँ भने पहिला त आफ्नो खोजी गर्नुपर्ने थियो तर अब यो चाहिँ उहाँहरूले यो चाहिँ चिताउनु उहाँहरूको पूर्वजको चाहिँ एउटा अंश परिस्थितिले चाहनु असाध्यै राम्रो कुरा हो तर मेरो सल्लाहमा चाहिँ त्यो राखेर केही बाह्य चिज दृश्य चिजहरू गर्नु हो साधनाको लागि चाहिँ के छ त भन्दा हाम्रो दर्शनले शैशवे भेष्ट विद्यानाम 25 वर्षसम्मको लागि हो साधना अब उहाँहरू त गृहस्थीमा जानुभएको छ हजुर होइन अब उहाँ साधनामा गएर चाहिँ झुम्म गरेर बस्यो भने त्यो परिवार कहिले पाल्ने त त्यो पनि हाम्रो नाथ दर्शनले मान्दैन मान्दैन हजुर अनि बार्दक यो शैशवे भेष्ट विद्यान यो भने विषय श्रीराम जब त्यो विषयलाई आर सक्छ भने उहाँ त अहिले कमाई कै कर्म गर्न लाग्नुभएको छ नि त्यस बेलामा केही आंशिक रूपले जस्तै अष्टाङ्ग योगमध्येका यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि होइन यी अष्टाङ्ग अथवा षडाङ्ग अष्टाङ्ग मध्येको चाहिँ कुनै समयले किन आसन योग होइन आसन के हो त एउटा मेडिसन हो औषधि हो आसनै न रुजोहन्ती प्राणायामै न पातकम प्राणायामले पातक भन्नाले त्यो मानसिक विकारहरूलाई नाश गर्छ र यो चाहिँ समय निकालेर गर्ने हो गर्ने अन्य कुरा चाहिँ मेरो सल्लाहमा उहाँहरूले आफ्नो कर्तव्यलाई कमाउन जानुभएको छ राम्रोसँग कमाउनु पर्यो भावी सन्ततिको लागि चाहिँ हामी वञ्चित भएको ठाउँमा स्थापित गर्न सक्ने चाहिँ गुरुकुल शिक्षा दिएर अनि उहाँहरूले जब आफ्नो जिम्मेवारी उनलाई गुरुकुलबाट तयार गरेर जिम्मेवारी गएपछि बार्धकै मुनिवृत्ति नाम 55 वर्षमा कमाइ धमाइ गरेर अनि उनीहरूलाई चाहिँ त्यो सम्पिएर अनि हामी चाहिँ सामाजिक सेवा र अनि आध्यात्मिक चिन्तनको लागि हिँडेर गर्नुपर्ने हाम्रो पूर्वी दर्शनको मान्यता हो र अब अहिले कमाइ गर्न लाज ध्यान मात्रै गऱ्यो भने उता कर्म छुट्छ छुट्छ त्यो बाटो चाहिँ उहाँहरूले नसोचिकन बिहान आफ्नो दिनचर्याको रूपमा चाहिँ आहार शुद्धि गर्ने व्यवहार शुद्धि गर्ने वाणी शुद्धि गर्ने झुटो नबोल्ने होइन असतोमा असत गमय असत चिन्तन नगर्ने सचित आनन्दमा रहने र अनि ती आसनहरू अनि अब त्यसमा अब 84 लाख आसन हुन्छन् 84 लाख जति जीव जन्तु छ त्यति आसन हुन्छ अब वनस्पतिको पनि आसन छ ताड आसन भनिन्छ ताडको वृक्ष जस्तो भएर बस्नु होइन मत्स्यको पनि जलचरको पनि आसन छ थलचरको पनि छ दमचरको पनि छ अब यी आसनमध्येमा 84 लाखमा 4 आसन अनि 4 आसनले अनि 3 कफवात पित्त 3 रोग
चार तिन सात आठ आसनलाई चाहिँ राम्रो सिद्ध गरेर अनि उहाँहरूले बिहानको समयमा आसन गर्ने अनि केही समय प्राणायाम गर्ने होइन प्राणायामले के हुन्छ त भन्दा आयु वृद्धि हुन्छ हजुर होइन अनि हाम्रो अहोरात्रमा जुन जपिने महामन्त्र जपिराखेका छौँ त्यसलाई सम्झेर हामीले चित्तवृत्ति निरोध नभएसम्म त्यो मन्त्र जप्न सकिँदैन होइन अनि त्यो हामीले त खलाती फुकेको जस्तो मात्रै गरेको छौँ सास फेर्नलाई त्यसमा पनि भावले त्यसलाई गर्ने त्यति गरेर जब उहाँहरूको स्फित भएर आफ्नो जिम्मेवारी भवको जिम्मेवारी चाहिँ उत्तराधिकारीलाई बुझाइसकेपछि अनि त्यसपछि उहाँहरूले चाहनुभएको चिजमा जान सकिन्छ गर्न सकिन्छ अनि यो चाहिँ मेरो सल्लाह हुन्छ हुन्छ गुरुवर हजुरको यो अमृत बाणीहरूको लागि म आभारी छु हाम्रो कार्यक्रमबाट हजुरको बाणी सुनेर धेरै साधकहरूलाई धेरै साधनाका मुमुक्ष भएका व्यक्तित्वहरूलाई चाहिँ सहयोग मिल्नेछ र हजुरको आश्रमको पूर्णाहुतिको लागि हाम्रो तर्फबाट जे जे हुनसक्छ हामीले सहयोग गर्नेछौँ हामी त्यही पनि आएर स्थलगत भिडियो पछि फेरि बनाउनेछौँ हजुरको चाहिँ साधना फलीभूत होस् हजुरबाट यो देशले धेरै कुरा पाओस् र हामी सबै त्यही कर्मको लागि चाहिँ आफ्नो तरिकाले हामी गृहस्थ धर्ममा बसेर त्यही देशको सेवा गर्ने हजुरकै अध्यात्मकै सनातन धर्मकै सेवा गर्न हामी हाम्रो तर्फबाट गरिरहेका छौँ भने हजुरहरूलाई हाम्रो पूर्ण रूपमा साथ रहनेछ अन्तमा केही आशीर्वचन बताइदिन चाहनुहुन्छ नि अब मैले भन्नुपर्ने कुरा नेपालीहरू जुन अहिलेसम्म कसैसँग हजुर न झुकी न लत्री नडरी डरले नलत्री करले नगरी कसैको आश अब योग सर्वार्थ साधनलाई जुन जुन विषय यहाँले प्रश्न राख्नुभयो त्यही योग भनेको जुटाउनु जोडिनु पनि हुन्छ यसै भएर अरूसँग हामीले भिखारी अहिले अर्काको नोकरी भएर चाहिँ हामीले विदेशमा कसै नेपालीले नजाओस् अर्काको खोजी नगरोस् आफ्नै खोजी गर्यो भने आफूभित्र नै सम्पूर्ण नेपालीहरूको लागि गोरक्षक जातिहरूको लागि छ यहाँ हामीलाई विदेशको हावा नआए पनि हामी सम्पन्नशाली छौँ र त्यो विचार सद्विचार भएर उहाँहरूले जुन आमाको दुध खानुभयो त्यो रगत र त्यो मासुले यही माताको चाहिँ एउटा सद्भावपूर्ण यहीँबाट यहाँको नै दुध र शक्तिलाई चाहिँ लिने प्रयास नेपालीहरूले सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपालीहरूले आमाको दुधको चाहिँ एउटा पसिना विदेशमा चाहिँ बगाउने आफ्नो आमाको दुधको रगत बनेको रगतलाई विदेशमा बगाउने काम छोडेर आमाकै काखमा आएर चाहिँ आफ्नै खोजी गरेर हामी नै विश्वलाई हिजो सबैलाई दिन सक्ने क्षमता थियो छ अझै छ धेरै छ र त्यसलाई चाहिँ जुन योग चित्तवृत्तिलाई निरोध गरेर एक बनेर सङ्गठित भएर चाहिँ अनि हाम्रो यो मातृभूमि अथवा योग भूमि अथवा देवभूमि यस भूमिको संरक्षण गर्ने चाहिँ सद्भाव सबै नेपाली गोर्खालीहरू र मानवहरूमा पनि सद्भाव आओस् भन्ने चाहिँ मेरो एउटा चिन्तन यति हुन्छ हुन्छ गुरुवर हजुरको यो आशीर्वचनको लागि यो हजुरको समयको लागि म आभारी छु हुन्छ त यो कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामी हरिहरजङ शाह र पूर्णलक्ष्मी शाहको घरमा बसेर यो संवाद गर्दैछौँ उहाँहरूलाई पनि हाम्रो आतिथ्यताको लागि आभार व्यक्त गर्दै हाम्रो साथमा देवीनाथ योगिनीजी पनि हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ हवस् त नमस्कार आदेश The Secrets of Life with Suvas Agam